दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं करिब सकिन लागेको छ। कोजागत पूर्णिमासम्म टीका लगाउने प्रचलन भएका कारण अझै मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण गर्ने क्रम पनि चलि नै रहेको छ। घटस्थापनादेखि विजया दशमीसम्म प्रत्येक दिन नवरात्रिभरि शक्ति स्वरूपा दुर्गा देवीको पूजा गर्ने आराधना गर्दै हिन्दू धर्मावलम्बीहरूले दशैं रमाइलोका साथ मनाएका छन्। धर्म र संस्कारलाई आधार मान्ने हो भने हाम्रो समाजमा नारी शक्तिको उपासक हो। नारीलाई प्रकृतिको रूपमा पुज्ने हाम्रो परम्परा सदियौँदेखि कायम छ। यसरी नै हेर्दा हाम्रो समाजमा नारीमाथि हुने थिचोमिचो र अन्याय सोच्नै नसक्ने कुरा हो। तर तिनै नारीमाथि सदियौँदेखि अन्याय अत्याचार भइरहेको छ। तर नारीमाथिको थिचोमिचो नेपालमा मात्रै होइन, संसारभरि नै कुनै प्रकारले कायम नै छ। नेपालमा पनि नारीहरूको लामो समयदेखि पछि परिँदै आएका छन् र विभिन्न समस्या भोग्दै आइरहेका छन्। यिनै नारीमाथि हुने अन्याय, अत्याचार र उत्पीडन विरुद्ध आवाज उठाउँदै उनीहरूले भोगिरहेको समस्यालाई सार्वजनिक बहसमा ल्याउँदै उनीहरूलाई न्याय दिने बाटोतर्फ लैजाने सहयात्री हो कार्यक्रम मिसन जननी जयते। हामी पीडित र समस्यामा परेका महिलाहरूको मुद्दालाई मात्र उठाउँदैनौँ, मुद्दाको आम बहससँगै समाधानको उपाय पनि खोज्ने गर्छौँ कार्यक्रम मिसन जननी जयतेमा। नमस्कार, कार्यक्रममा स्वागत छ। म एनी कुमार। दर्शकवृन्द, आज हामी कार्यक्रममा एउटा रिपोर्टका साथै अपाङ्गता भएका महिलाहरूको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी तुलसा केसीसँग कुराकानी गर्दैछौँ र धनबहादुर तामाङ, जो आफै गरिबको दलदलमा थिए, तर उनै धनबहादुरले एक अनाथ बालिका सन्तोषी सुब्बालाई छोरीको रूपमा हुर्काए, बढाए, पढाए। दुवै बाबु छोरीको सपना थियो एउटा ठेला किनेर व्यापार गर्ने र बाँकी जीवन सजिलैसँग बिताउने। तर तिनै सन्तोषीको बलात्कारको प्रयासपछि हत्या भएपछि एक्लो बनेका धनबहादुरको ठेला किन्ने सपना अझै पूरा भएको छैन। कार्यक्रमको सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँ 7 कालोपुल स्थित गुरुङ बस्तीमा बस्ने काभ्रेका धनबहादुर तामाङले सन्तोषी सुब्बालाई 18 वर्ष अघि चाबेहिलमा भेटेका थिए। धनबहादुर ज्याला मजदुरी गर्दै जीवनयापन गरिरहेका थिए। त्यही सिलसिलामा सन्तोषीलाई लखर डुलिरहेको भेटाउँथे। सन्तोषी धनबहादुरको नजिक आइरहन्थिन्। उनी बेवारिसी थिइन्। धनबहादुर जति चाबेहिल जान्थे त्यति पटक उनलाई भेटाउँथे। त्यस बेला 9 वर्षको उमेर बताउने सन्तोषी आफ्नो बुबा आमा को हुन् बताउन पनि सक्दैनथिन्। किन आएको, तिमी कहाँबाट आएको, को छ तिम्रो भनेर सोधेको। बुवा आमा कोही त भनेर मैले हप्काएको थिएँ। हप्काउँदाखेरि त्यसले मेरो बुवा आमा मर्यो भन्यो। अनि कसरी मर्यो त, के गरी मर्यो भनेको, सर्पले ढुङ्गेर मर्यो भन्यो। भन्दाखेरि बच्चाले भनेको कुरा होला भन्ने पनि मैले सोचेँ। सर्पले ढुङ्गेर मर्यो, कसरी मर्यो, कुन ठाउँमा मर्यो भनेको गणेश भगवानको मन्दिरमा भन्यो। मलाई त त्यो एउटा छ अचम्मै बनाइदियो त्यसले त, त्यो बच्चाले त, सन्तोषीले। तिनै अनाथ भएर हिँडिरहेकी सन्तोषीलाई धनबहादुरले छोरी बनाएर पाल्ने उद्देश्यले आफ्नै छाप्रोमा ल्याए। यता धनबहादुर पनि अनाथ थिए र एक्लो जीवन बिताइरहेका थिए। सन्तोषी हुँदाखेरि मलाई धेरै कुरामा राम्रै थियो। अब ऊ हुनु र नहुनु धेरै फरक हुन्छ। अब आएर बस्थ्यो, यसो बोल्ने मात्रै भए पनि साथी हुन्थ्यो। सानो काम त पानी बोक्ने कामहरू, कुचलाउने कामहरू अलिअलि गर्थ्यो। उसले धेरै नगरे पनि थोरै गर्थ्यो। अहिले 53 वर्ष पुगेका धनबहादुरले छोरी बनाएर राखेपछि सन्तोषीलाई पढाउन पनि चाहेका थिए। कालोपुल नजिकै एउटा असहाय र गरिबलाई पढाउने निशुल्क स्कुल पनि थियो। तर सन्तोषी भने स्कुलमा पशुपक्षीको आवाज निकालिरहन्थिन् र उनलाई सबै साथीले गिज्जाइरहन्थे। त्यही भएर पनि सन्तोषीले पढ्न मन गरिनन्। तर सन्तोषी पशुपक्षी प्रति भने हुरुक्कै हुन्थिन्।
तिनै पशुपक्षीप्रतिको झुकावले उनी विभिन्न चराचुरुङ्गीको आवाज निकाल्न सक्ने भइन्। यसरी नै बाल्यकाल बिताएकी सन्तोषी पछि तिनै चराचुरुङ्गीको आवाज निकाल्दै हिँड्न थालिन्। सानैदेखि धर्मबुबाको दुःख कष्ट देखेर हुर्किएकी सन्तोषी धर्मबुबालाई केही कमाएर सहयोग गर्न चाहन्थिन्। त्यसैले पनि उनी विभिन्न ठाउँमा गएर चराचुरुङ्गीको आवाज, पशुपक्षीको आवाज निकाल्दै पैसा कमाउने उद्देश्यले हिँड्न थालेकी पनि थिइन्। केही युट्युबरहरूले उनको कला थाहा पाइसकेपछि पछ्याउँदै बिस्तारै उनी युट्युबमा पनि चर्चित हुन थालिन्। तर तिनै सन्तोषी असार 5 गते अचानक हराइन्। पछि 81 सन्तोषीको फर्फिङको दक्षिणकालीमा हत्या भएको खबर सार्वजनिक भयो। धनबहादुर जो आफै गरिबको दलदलमा थिए, तर उनी असहाय एक बालिकालाई सहारा दिई लालन पालन गरी ठूलो बनाएर एक अर्काको सहारा बन्दै आएका उनीहरूको सपना पनि ठूलो थियो। एक अर्काको सहारा बन्दै आएका उनीहरूको सपना थियो एउटा ठेला किन्ने र केही व्यवसाय गर्ने। त्यही सपना पूरा गर्न लागिरहेका थिए उनीहरू। कहिले साइकलमा चप्पल बेच्दै त गल्ली गल्लीमा बरफ बेच्दै धनबहादुर ठेलामा व्यवसाय गर्न पाए सहज जीवन यापन होला भन्ने सोच्थे। 5वटा क्यारी साइकलमा झुन्ड्याउने, ठेला जस्तो बनाउने, ठेला पनि किन्न सकेन। हेर्नु न, ठेला एउटाको 10-12 हजार भन्छ। अब त्यही भएर ठेला किन्न नसकेर मैले यो साइकलमा चाहिँ क्यारी बाँधेर अनि साइकलमा डुलाउँदै हिँड्ने काम गर्छु के तपाईँको। अनि चप्पल चाहिँ टन्न हालेर डुलाउने, कराउँदै चप्पल आयो भनेर बेच्दै पनि हिँड्छु म। त्यही अनुरूप धनबहादुर र सन्तोषी जसरी भए पनि पैसा जुटाउने अभियानमा थिए। तर त्यही बेला सन्तोषीको विवत्स ढङ्गले हत्या भइसकेपछि अहिले धनबहादुर सहाराबिन बनेका छन्। एक्लै हुँदाखेरि सम्झना आउँछ। अब मैले एउटा पानी मात्र सार भन्ने पनि काम मान्छे भएन, एक्लै भयो। अब उसलाई एउटा पानी सार्ने अथवा कुचो लाऊ त्यति त मैले भन्नु पाउँथ्यो। त्यो पनि मेरो भन्ने बाटो चाहिँ मेटिएर गयो, बन्द भयो। अब दुःख त अब सानैमा दुःख पाएको मैले पनि, उसले पनि सानैमै दुःखमै बाटोमा हिँडेको रहेछ। अब भगवान्ले यस्तै खालको चाहिँ हिसाबले भेटाइदिनु भयो। र उनको ठेला किनेर व्यापार गर्ने सपनामा पनि ठेस लागेको छ। छोरी त गुमाइसके धनबहादुरले, तर अझै पनि बाँकी जीवनलाई अघि बढाउन सहज होस् भनेर उनी एउटा ठेला किनेर अधुरो सपना पूरा गर्न चाहन्छन्। उनी अहिलेको आफ्नै कमाईबाट ठेला किनेर काठमाडौँमा व्यापार गर्नु उनको लागि आकाशको फल जस्तै बनेको छ। त्यसैले पनि कतै कोही सहुदेय मनहरूले सहयोग गरिहालन् कि भन्ने आशामा धनबहादुर छन्। दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ यो रिपोर्ट थियो धनबहादुर तामाङको, जो एउटा बुबा भएर पनि आमाको भूमिका निर्वाह गरेर एउटा अनाथ बालिका जो सन्तोषी सुब्बा केही महिना मात्र बलात्कारको प्रयासमा फर्पिङमा हत्या भएको थियो। बुबा छोरीको सपना पुरा हुन सकेको थिएन। ज्याला मजदुरी गरेर जसोतसो गरेर गुजारा चलाइरहेका धनबहादुर छोरीको बेवस्त हत्यापछि एक्लै बने र उहाँहरूको सपना थियो, सानो सपना, कि छोरी र बुबा मिलेर एउटा ठेला भए पनि किनेर राम्रो व्यापार गरेर घर खर्च चलाएर गुजारा चलाउने एउटा सपना थियो। त्यो सपना पनि सन्तोषी सुब्बाको हत्या सँगसँगै बिलाएको थियो। आज हामीले कार्यक्रममा यही सन्तोषी सुब्बाको र उहाँको बुबाको सपना पूरा गर्नको लागि हामीले मिसन जननी जयतेको चेतना भया नामक कार्यक्रमको शुभारम्भमा केही सहयोग हामीले उहाँलाई गर्ने भनेर प्रतिबद्धता पनि आज यो टेलिभिजन मार्फत जनाउँदैछौँ, ताकि उहाँलाई आगामी दिनमा छोरी नभए पनि एउटा गुजारा गर्नको लागि, ठेलागाडा किन्नको लागि पनि केही सहयोग मिलोस् र बाँकी जीवन उहाँले आफ्नो गरी खानको लागि एउटा भाडो होस् भनेर चाहिँ चेतना भया कार्यक्रमबाट हामीले यो सहयोग प्राप्त गरेका छौँ। र जतिले पनि यो सहयोगको लागि जुटाउनु भएको छ उहाँहरूलाई प्रत्यक्ष प्रसारणबाट धेरै धेरै धन्यवाद। मिसन जननी जयतेको चेतना भया कार्यक्रमबाट हामीसँग स्टुडियोमा धनबहादुर, जो उहाँलाई सम्मान गरेर म बुबा भन्न चाहन्छु, उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। नमस्कार। नमस्ते हजुर। सन्चै हुनुहुन्छ? हजुर। के छ अहिले, के कसरी गुजारा चलाइरहनु भएको छ?
मैले यस्तै सकि नसकि बोरामा सामानहरू हालेर बोरामा राखेर यसो सकि नसकि मिलाएर बेच्दैछु हजुर। बेच्ने काम गर्छु। यसो अलिअलि खर्चको लागि नभए पनि अब गर्नै पर्छ। ज्यान हातखुट्टा अलिअलि चलेसम्म पछि त नचल्नु सक्छ। अब अहिले चाहिँ अलिअलि चल्छ। 53 वर्षको उमेर भयो। त्यही भएर अब ठेलागाडा किन्नु भएको छ कि छैन? छैन हजुर, ठेलागाडा किनेको। तपाईँलाई हामी कार्यक्रमबाट केही सहयोग गर्न चाहन्छौँ। तपाईँको छोरी र तपाईँले देख्नु भएको सपनालाई आज हामी चेतना भया मिसन जननी जयन्तीको चेतना भया नामक कार्यक्रमबाट केही सहयोग छ। आशा छ यो सहयोग धेरै त छैन, तर जति सहयोग छ तपाईँले आगामी दिनमा गरी खानको लागि तपाईँलाई दुःख नहोस्। तपाईँसँग भएको सिपको सदुपयोग हुँदै तपाईँले र तपाईँको छोरीले एउटा सपना देख्नु भएको थियो ठेलागाडा किनौँ भनेर। त्यसको लागि हामीले केही सहयोग, इँटा थप्ने काम मात्र भएको छ, केही सहयोग आज यो प्रत्यक्ष प्रसारणबाट चाहिँ हामी तपाईँलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। हस्, धन्यवाद हजुर। हजुरको प्रोग्रामलाई पनि, हजुरलाई पनि, हजुरको सबै टिमलाई नमस्ते भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि मलाई चाहिँ सहारा भएको छ हजुरको सहयोगबाट, बाँच्ने आधार भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। दर्शकवृन्द, हामीले भर्खरै हेऱ्यौँ जुन धनबहादुर तामाङ हुनुहुन्थ्यो। यो रिपोर्ट हेरिसकेपछि अब हामी उहाँलाई कार्यक्रम मिसन जननी जयन्तीको चेतना भया नामकमा सहयोग हामीले गरिसकेका छौँ। र दर्शकवृन्द, अब हामी जाँदैछौँ एउटा छोटो ब्रेक। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। आज हामी कार्यक्रममा एउटा रिपोर्टका साथै अपाङ्गता भएका महिलाहरूको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी तुलसा केसीसँग कुराकानी गर्दैछौँ। र त्यो सँगसँगै उहाँलाई हामीले स्टुडियोमा पनि उहाँ आइसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गर्न जाँदैछौँ हामी। उहाँलाई स्वागत गरौँ मिसन जननी जयन्ती कार्यक्रममा। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। दसैँ कस्तो भयो? ठिकै भयो, अहिले रमाइलो भयो। धेरै सङ्घर्ष गर्नुभयो यो तपाईँको क्षेत्रमा। यहाँको बाल्यकाल र पारिवारिक अवस्था र अपाङ्गता सम्बन्धी के बताइदिनुहोस् न। मेरो बाल्यकाल चाहिँ प्युठान जिल्लामा भएको हो होइन। मेरो पारिवारिक भनेको म सानो हुँदाखेरि मेरो आमा खस्नु भएको थियो। म करिब 1.5 वर्षको हुँदाखेरि। त्यसपछि म 9 वर्षको हुँदाखेरि अपाङ्गता हुन पुगे। एउटा दुर्घटना भयो। यो भर्याङ चढ्ने सिलसिलामा माथिल्लो तलामा जाँदाखेरि खुट्टा चिप्लिएर म लड्न पुगेँ। त्यसपछि म हिँड्नै नसक्ने अवस्थामा आएँ। त्यसपछि म बिस्तारै बिस्तारै समस्या हुँदै गयो। म एकदम बेडमै भएँ। पछि फेरि म बिस्तारै बिस्तारै अब अलिअलि हाम्रो अब गाउँघरमा झारफुक गर्ने त्यता लाग्यो। मेरो अपाङ्गता बढ्दै गयो होइन। त्यसले गर्दा झन्झन समस्या आउँदै गयो। अनि पछि फेरि म त्योभन्दा 9 वर्षभन्दा अगाडि म स्विमिङहरू पनि गर्थेँ, खोला नजिक भएको कारणले। पछि मलाई के हुन थाल्यो भने अब साथीभाइहरू सबैजना अब त्यहाँ हुनुहुन्थ्यो होइन। खोलामा पौड्ने, यताउता दौड्ने त्यो देखिराखे पनि, खेलिराखेको पनि थिएँ म। अनि जब म त्यो एक्सिडेन्ट भएँ, भर्याङबाट लडेँ, हिँड्न नसक्ने भएँ, त्यो बेलामा चाहिँ मलाई फेरि कता कता म भित्ता समाएर हिँड्न थालेँ। भित्ता समाएर हिँड्न थालेँ, तर धेरैचोटि लड्ने गर्थेँ। पछि मलाई प्लास्टर पनि गरियो, तर त्यो प्लास्टर अलि लुज भएको रहेछ, राम्रोसँग काम गरेन। र फेरि फुकाउँदा पनि बढ्ने प्रक्रिया हुँदै गयो। त्यसको बावजुद मेरो फेरि 2 वर्ष, त्यसको करिब 1.5-2 वर्षमा मेरो बाबाको पनि डेथ भयो। अनि म बिस्तारै बिस्तारै हिँड्ने प्रयासमा चाहिँ कोसिस गरिराखेँ भित्ता समाएर। अनि त्यसपछि म लगभग भित्ताबाट फेरि म
यो घुँडा समाएर हिँड्न थालेँ। अलिअलि गर्दा गर्दै फेरि म आफ्नो जीवनमा फर्केँ। फेरि म पढ्न पनि एकदम राम्रो थिएँ, पढ्न सक्ने। स्कुल पहिला पनि गइराखेको, त्यही पनि म सुतेरै भए पनि इक्जामहरू दिएको थिएँ। स्कुलमा पनि म टप थिएँ, क्लास एकदम टप निकाल्को थिएँ होइन। सबैको प्यारो थिएँ, जे भए पनि राम्रो हिसाबले पढेको थिएँ। त्यसले गर्दा मलाई प्लस पोइन्ट भयो। पढाइको जिम्मेवारी पुरै मेरो दाइले गर्नुभयो। त्यो भयो। अनि त्यसपछि म अब पारिवारिक हिसाबमा अब दाइबाटै म हुर्किन पाएँ। त्यो नै हो। समाजसेवामा यस्तो हुँदा पनि लाग्नुको कारण चाहिँ के थियो? अब यो समाजसेवा भन्ने कुरा चाहिँ एउटा यस्तो रहेछ, जुन बाल्यकालमा मेरो जुन कुराहरू मनमा खेल्थ्यो, मैले स्कुल पढ्ने लेभलमा पनि स्काउट रेड क्रसहरूमा भाग लिन्थेँ होइन। त्यसले गर्दाखेरि स्काउटहरूमा सेवा गर्नुपर्छ भन्ने खालको पनि आउँथ्यो। अनि अर्को कुरा चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो हजुरबुवा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो। त्यहाँ हरेक खालका समस्याहरू आउँथे। हाम्रो घरमा चाहिँ फ्यामिली पनि ठुलो थियो होइन। मेरो 7वटा चाहिँ बुवाहरू, 9जना चाहिँ फुपूहरू भनेपछि अब हजुरबुवा पनि प्रधान पञ्च भनेपछि उहिलेको त अब अलिकति गर्ने मान्ने नै हुनुभयो होइन। त्यसले गर्दाखेरि त्यहाँ आउने विभिन्न समस्याहरू मैले बच्चादेखि नै देखेको थिएँ। त्यो एउटा पाटो भयो। अर्को कुरा चाहिँ म स्कुल लेभलमा जुन स्काउटहरू लिँदाखेरि मैले जुन सिकेँ अनि मैले जुन शब्दहरू पनि भोगेँ नि त। अब आफू अपाङ्गता हुँदा नहुँदाको फरक त पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अझ मलाई त्यो केही गर्नु छ भन्ने जस्तो चाहिँ हुन्थ्यो। एउटा एक पनि थियो। हजुर। प्युठानबाट काठमाडौँ आउँदा कतिको महसुस गर्नुभयो तपाईँले? प्युठानबाट म काठमाडौँ आउँदाखेरि चाहिँ म खासमा रेडियो सुनेर काठमाडौँ आएको थिएँ। मेरो एसएलसी भर्खर सिद्धिएको थियो। त्यसमा चाहिँ एसएलसी सिद्धिएको बेला पढाएको थियो। रेडियो नेपालबाट अपाङ्गता भएका व्यक्तिहरूलाई कम्प्युटर फ्रीमा सिकाइन्छ भन्ने यो भिरकुटी मण्डपमा राष्ट्रिय अपाङ्ग कोषमा चाहिँ भएको थियो। त्यो मैले फोन नम्बर टिपेर मेरो घरबाट करिब हिँडेर जाँदा 2 घन्टा लाग्थ्यो फोन गर्नलाई। अनि त्यहाँ गएर मैले फोनहरू गरेर यहाँ सम्पर्क गरेपछि म काठमाडौँ छिरेको हो। भनेपछि रेडियो सुनेर काठमाडौँ छिर्नु? हजुर। सम्भावना थिएन गाउँमा? त्यो थिएन, किनभने गाडी चलेकै थिएन। अब यो सेवा सुविधाको कुरा थिएन। जे थियो गाउँकै सबै कुराहरू, गाउँले जीवन थियो, विकास भन्ने कुरा थिएन। जबकि म आफै पनि फोन गर्नलाई 2 घन्टा कुर्नु पर्थ्यो, जानु पर्थ्यो, लाइनमा बस्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ समस्या थियो। प्युठानबाट सहर आउनुभयो। हजुर। अपाङ्गतालाई हेर्ने भावना चाहिँ सहर र ग्रामीणमा के कस्तो फरक पाउनुभयो? यसमा चाहिँ धेरै कुराहरू फरक पाएँ। किनभने मैले बुझेको जुन समाज, जुन सहर र गाउँको कुराहरू थियो, सहरमा धेरै खालको कुराहरू, अवसरहरू पाउँछ भन्ने मलाई लाग्थ्यो। त्यसले गर्दाखेरि अब गाउँमा जति अब अवसरहरू त केही पनि थिएन, तर अवसरै नभए पनि त्यति छलकपट चाहिँ हुँदैन थियो। तर सहरमा चाहिँ त्यो खालको वातावरण धेरै पाएँ। सहरमा चाहिँ छलकपट धेरै रहेछ। बोल्दाखेरि चाहिँ एकदमै राम्रोसँग बोलिदिने, तर व्यवहारमा चाहिँ नभइदिने। म अब पढाइको सिलसिलामै जाउँ होइन, जागिरकै सिलसिला, अब काठमाडौँ छिरेपछि त कमाएर नै गर्नु पर्यो सबै कुरा। त्यसले गर्दाखेरि म धेरै ठाउँमा डुलेँ, धेरै नेताहरूकोमा पनि धाएँ, धेरै अफिसहरूतिर धाएँ जबको लागि। पाउनै गाह्रो भयो मलाई, एकदमै गाह्रो हुन्छ। नाइ चाहिँ कसैले नभन्ने, गरिदिने चाहिँ नहुने, त्यस्तो चाहिँ अवसर पाएको थिएँ। त्यस्तो पनि अब त्यो मलाई त्यति थाहा भएन। अब
अब काठमाडौँ सहर भनेपछि मैले त यहाँ त धेरै राम्रा चिजहरू, धेरै विद्वान मान्छेहरू होइन, धेरै शिक्षित सबै खाले राम्रो छ भन्ने सोचेँ। तर त्यो बेला चाहिँ मैले सबै कुरो यहीँ आएर देख्न पाएँ कि चोर डाँका फटा होइन, ती कुराहरू मैले यहीँ आएर देख्न पाएँ र सिक्न पनि पाएँ। त्यो मेरो लागि चाहिँ एकदमै ठुलो अनुभव भयो कि। त्यसपछि मलाई के लाग्यो भने होइन, अब यस्तो गरेर हुँदैन, ममा त एउटा भाव छ नि त, सेवा भाव गर्ने भन्ने हिसाबले चाहिँ मैले काम गर्नुपर्छ भन्नेतिर पनि लागेँ। यहाँ त विवाहित पनि हुनुहुन्छ, श्रीमानको सहयोग कतिको छ, साथ पनि भनौँ माया पनि भनौँ, हजुर छ? एकदम छ, मलाई श्रीमानको सपोर्ट छ होइन, सबै कुरामा हेल्प छ। जस्तै थोरै भन्न मिल्छ कसरी हजुर। भेटघाट भएर विवाहको कुरा कसरी अगाडि बढ्यो? विवाहको कुरा चाहिँ अब हामी चाहिँ दुवैजना आरआर कलेजमा पढ्ने, उहाँ पनि जर्नलिजम पढ्नुहुन्थ्यो होइन। उहाँले चाहिँ उतै इन्टर गरेर ब्याचलर गर्न त्यही जर्नलिजम गर्नकै लागि यता काठमाडौँ आउनुभएको होइन। म पनि मेरो ब्याचलरमा फङ्सनल पेपर जर्नलिजम थियो। अब अलिअलि पाठ पनि मिल्ने र सँगसँगै पनि भएको कारणले हाम्रो चिनजान भएको थियो। बिस्तारै उहाँ चाहिँ ट्युतिर पढ्न जानुभयो, म चाहिँ समाजसेवातिर लागेँ। फेरि बिचमा हाम्रो कन्ट्याक्ट थिएन। जब फेरि हामी फेरि कन्ट्याक्टमा आयौँ, उहाँको पनि मास्टर डिग्री सिद्धियो होइन, अनि म पनि यतातिर व्यस्त भएँ। फेरि बिचमा हाम्रो भेटघाट भयो। त्यसपछि उहाँले नै प्रपोज गर्नुभयो है। अनि त्यसपछि हाम्रो लगभग घरमा कुरा पुग्यो, उहाँको घरमा, मेरो श्रीमानको घरमा। अब घरबाट पनि अब अपाङ्गता भन्दा बित्तिकै त सहज त छैन, उहाँहरूले मलाई देख्नु पनि भएको थिएन। तैपनि उहाँहरू बुवा आमा आइदिनु भयो, हेर्नुभयो, दुधैचोटि आउनुभयो होइन, सबै कुरा बुझ्नुभयो र अनि हाम्रो चाहिँ के भन्नुभयो सुरुमा तपाईँले देख्ने बित्तिकै? देख्ने बित्तिकै खासै त्यस्तो भन्नु भएन। अब एकदमै सक्ने हो कि नसक्ने अपाङ्गता भन्ने उहाँहरूको मनमा थियो, त्यसले चाहिँ पार्यो। अर्को कुरा मेरो काम गराइ पनि थियो होइन, म जब पनि गर्थेँ, संस्था पनि चलाउँथेँ, विभिन्न सामाजिक सञ्जालहरूमा लागेर महिला मानव अधिकार रक्षक सञ्जालमा पनि बसेर काठमाडौँमा बसेर सचिवको पदमा रहेर काम पनि गरेको थिएँ होइन। विभिन्न महिला मुभमेन्टहरूमा लागेर आफूलाई समर्पित गर्दै थिएँ नि त। त्यस्तो अपर्च्युनिटी मैले पाइराखेकै थिएँ र मैले उहाँहरूलाई पनि भनेको हो होइन, अब मेरो अवस्था यो हो भनेर मैले सबै कुराहरू बनिसकेपछि उहाँहरू ओके हुनुभएको हो। अनि त्यसपछि मेरो घरमा उहाँहरू आफैले कुरा पनि लानुभयो। अनि लगिसकेपछि उहाँहरू गाडीहरू लिएरै यहीँ पार्टी प्यालेसबाटै, मेरो घरको पनि यहीँ काठमाडौँमा आउनुभयो, उताबाट पनि गाडीहरू रिजर्भ गरेर यतै ल्याउनुभयो। अनि बिहे भयो। अनि त्यही दिनै नै हामी महेन्द्रनगर पनि गयौँ। त्यही धुमधामले पनि भोजहरू भयो, सबै कुरा राम्रै भयो। सुरुवाती दिनमा तपाईँ काठमाडौँ आउँदाखेरि आफूलाई कसरी एडजस्ट गर्नुभयो? काठमाडौँको यो माहौल यस्तो होला, काठमाडौँ यहाँ गइसकेपछि यस्तो अवसर होला भनेर सोचेर आइन्छ नि त। यहाँ आएपछि आफूलाई कसरी समायोजन गर्नु? म चाहिँ खासमा कम्प्युटर पनि सिक्छु अनि पढाइलाई पनि अगाडि बढाउँछु भन्ने हिसाबले आएको थिएँ होइन। सिक्नलाई मैले दुइटै गरेँ, तर गर्दा गर्दै कस्तो अवस्था हुनु पुग्यो, मलाई जब गर्नुपर्ने आवश्यकता आयो। किनभने अब घरबाट पैसा आउन धेरै सम्भव थिएन। घर परिवारको अवस्थाले गर्दा मेरो बुवा आमा हुनुहुन्थेन, दाजुहरूको कमाइ थिएन, दाजु पनि पढ्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब हामी खानलाई नभए पनि अब आफूलाई पैसा आउने ठाउँ त थिएन। नहुँदाखेरि धेरै समस्या भएर म जागिरको सिलसिलामा धेरै भौँतारिएको थिएँ। दुःख पाउनु भयो त्यतिखेर? याद छ कुनै त्यस्तो पल जुन भकानो फुटेर? यो समाजमा दुःख त धेरै पाएको छु, किनभने समाजबाटै थाहा हुँदो रहेछ कि सबै कुरा कस्तो हुँदो रहेछ त भन्ने कुरा। के भोग्नुभयो त? त्यही, अब म जहाँ जान्छु त्यहाँ जब पाउँदिनँ, जस्तो मैले गर्न खोज्छु त्यो माहौल हुँदैन होइन। अब 2-4 घन्टा काम गरौँ न भन्दा पनि कहीँ कतै केही छैन, अवस्था यस्तो थियो होइन। अब घरबाट आउने सम्भव थिएन। लास्टमा चाहिँ मैले एउटा अप्सनको रूपमा चाहिँ यो जब मैले कम्प्युटर सबै कुराहरू सिकिसकेका थिएँ,
राष्ट्रिय महिला आयोग खुलेको थियो भर्खर। त्यहाँ चाहिँ डाक्टर दुर्गा पोखरेल प्रथम महिला अध्यक्ष हुनुहुन्थ्यो महिला आयोगको। उहाँको इन्टरभ्यू मैले टेलिभिजनमा यसो हेरेको थिएँ। हेरेर म डाइरेक्ट उहाँसँग लिङ्क गर्न गएँ, मलाई जागिर दिनु पर्यो भनेर होइन। अनि त्यहाँ गइसकेपछि उहाँले चाहिँ राख्नुभयो मलाई। राखेपछि चाहिँ मलाई धेरै कुराहरू राहत भयो। अनि म त्यहाँ काम गर्ने अवसर पाएँ। त्यो अवसर मेरो लागि एकदमै चुनौती भयो कि, किनभने मैले धेरै कुरा अनुभव गर्न पाएँ। एउटा कुरा म महिला, दोस्रो कुरा अपाङ्गता, तेस्रो कुरा म गाउँबाट आएको होइन। भनेपछि त यहाँ त महिलाका समस्या यति धेरै पो हुँदो रहेछन् के पाउनु भन्ने जस्तो लाग्यो कि। अब त्यतिखेर अब सुन्नुहोस्, अब बक्सीको आरोपमा पनि महिलालाई नै गरिन्छ होइन। अब मलमूत्र खुवाउनेदेखि यातना दिनेदेखि होइन, आँखै निकाल्नेसम्मका त्यस्ता त्यस्ता कुराहरू हुन्छ, त्यो पनि महिलालाई लगाइन्छ होइन। अनि अब अर्को कुरो बलात्कार पनि महिलाहरू नै हुन्छन्, तर गरेका त पुरुषले हुन्छन् नि त। ती कुराहरू पनि महिलाबाटै सुरु भएका हुन्छन् होइन। महिलालाई नै दोष दिने हुन्छन् कि। अब घरबारमा पनि त्यस्तो भएकाहरू धेरै आयो होइन। सुसाइड गर्नेहरूदेखि लिएर महिलालाई झुन्डाउने, पेट्रोल खनाउने होइन, जिउँदै आगो लगाउँदाखेरि मान्छेलाई कस्तो हुन्छ। त्यो तुलनामा त एउटा कहाली लाग्दो अवस्था छ नि। जब मान्छेले मनदेखि सोच्यो भने त ती कुराहरू ओहो कसरी गरेको होला जस्तो आफूलाई फिल हुन्थ्यो कि। त्यस्ता खालका मुद्दाहरू चाहिँ त्यहाँ आउँथे, यो महिला आयोगमा एकदमै आउँथे त्यस्तो खालको मुद्दाहरू। त्यतिखेरको टिम चाहिँ साह्रै राम्रो थियो महिला आयोगको होइन। अनि मैले पनि त्यहाँ रिसेप्सनमा बसेर काम गर्ने अवसर पाएँ। मैले जनसम्पर्क मेरो बढी भयो होइन। त्यहाँ बस्नाले एउटा अपर्च्युनिटी गेन चाहिँ मैले त्यहाँबाट गरेँ। त्यसपछि फेरि मैले नेपाल अपाङ्ग महिला सङ्घमा चाहिँ चुनाव जितेँ 2004मा महासचिवको पद लिएँ। त्यसमा चाहिँ मैले अपाङ्गता भएका महिलाहरूकै लागि भनेर होस्टेल स्थापना गरेँ 2004मा। आफैले पनि भोग्नुभयो? हजुर, मैले पनि भोगेँ। किनभने अब हामी त पहिलो व्यक्ति थियौँ त्यतिखेर काठमाडौँमा जो अपाङ्गता सम्बन्धी आवाजहरू उठाउनेहरू। सायद हामी नै सक्रिय रूपमा लागेका थियौँ। 57 सालमा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला, उहाँलाई हामीले बालुवाटार पनि घेर्न गयौँ होइन। घेर्न जाँदाखेरि हामी पलेटी मारेर बस्यौँ। हेर्नुहोस्, गेट क्रान्तिकारी पनि हुनुहुँदो रहेछ त। क्रान्तिकारी भन्दा हाम्रो मास थियो, अपाङ्गता भएका व्यक्तिहरूको एकजुट रूपमा भएर आवाज कसैले नसुनेको भएर हामी एकताबद्ध भएर लाग्नुपर्छ। हामी पनि मान्छे हौँ, हामी पनि यो समाजमा बाँच्नुपर्छ। हामीले पनि भोट दिएका छौँ होइन। हामीलाई बोकेर भए पनि त प्रयोग गरिएको छ हाम्रो भोट। के गर्यो त्यो बेलामा? अब जस्तो राजनैतिक दलहरूलाई अपाङ्ग छ घरमा भनेर त राखिँदैन नि त त्यो बेलामा। जतिखेर उनीहरूलाई भोटको आवश्यकता हुन्छ त्यतिखेर त अपाङ्गता भएका व्यक्तिहरूलाई त बोकेर हुन्छ कि झलुङ्गोमा हालेर हुन्छ कि होइन। भोटको लागि त त्यो स्थानसम्म ल्याइएको छ नि त, प्रयोग त गरिएको छ। हामी जब प्रयोग भएका छौँ भने हाम्रो हक अधिकार किन सुनिश्चित नगर्ने त होइन। हामी पनि यो देशका नागरिक हौँ, अरू समान हामी पनि बाँच्न चाहन्छौँ। हामीलाई दोस्रो दर्जामा किन राख्ने होइन। यस्ता त हाम्रो सवालहरू थिए। त्यसमा पनि महिला, पुरुषको तुलनामा अपाङ्गता भएका पुरुष र महिलामा पनि त्यस्तो खालको छ होइन। विभेद छ घर परिवारबाटै, समाजबाटै, राज्यबाटै त्यो खालको हामीले भोगेका छौँ। त्यसले गर्दाखेरि हामीले त्यो बेलामा एउटा सफल के भयौँ भने मन्त्री परिषदको एउटा निर्णय भयो। हामी लगभग धेरै दिनसम्म त्यो बालुवाटार घेर्न पुग्यौँ। हेर्नु कतिजना जति हुनुहुन्थ्यो? लगभग हामी थियौँ होला 50-60 जना जति थियौँ। घेर्नै बस्नुभयो सबैजना? हामी गेटमै, त्यो गाडीलाई बाहिर निस्किन नदिएको। तर हामीलाई त्यतिखेर के भन्नुहुन्थ्यो भने आफै यस्ता छन् यिनीहरू के आवाज माग्न आएको। त्यस्तो शब्द प्रयोग। अब यो शब्द त हामीले बच्चैदेखि सुन्दै आएको शब्दहरू हो होइन। तर पनि अब जुन राज्य निकायबाट हुनु पर्थ्यो, राज्यका निकायबाट त्यो कुरा पनि आइदियो। जस्तो सुरक्षाकर्मीहरू त्यहाँ हुनुहुन्थ्यो होइन। तब यस्तो मान्छेहरू के माग्न आएको होला भन्दाखेरि
हामीले अब के गर्ने, हामी त सुन्ने न हो होइन, बोलेको कुरा सुन्ने, हामी प्रतिवाद गर्न सक्दैनौँ, हाम्रो राइटको कुरा छ, हामी जसरी पनि लिनु छ भन्ने हिसाबले गर्दाखेरि त्यो बेलादेखि एउटा निर्णय के भइदियो भने अपाङ्गता भएका व्यक्तिलाई कुनै पनि ठाउँमा रोजगारको लागि ग्यारेन्टी गरिने र निकाल्न नपाइने, यदि उसले जागिर पाइसकेको अवस्था छ भने त्यो जागिरबाट निष्कासन गर्न नमिल्ने भन्ने चाहिँ एउटा निर्णय गरियो। कति समयपछि सफल भयो यो निर्णयको लागि पनि? लाग्यो हामीलाई 2-3 महिना लाग्यो, 2-3 महिना लाग्यो सङ्घर्ष गर्नु। हजुर, सङ्घर्ष गऱ्यौँ। यो विभिन्न स्थानहरूमा चाहिँ काम गर्दा अपाङ्गता प्रतिपक्षीय पोषण र वकालतमा मात्र गरेको पाउनुभयो कि उचित सहयोग पनि पाउनुभयो? अब यसको वकालत विषयहरू चाहिँ धेरै आए होइन, तर उचित जति हुनुपर्ने त्यति चाहिँ छैन, थोरै केही चाहिँ छ तर जति हुनुपर्ने त्यति चाहिँ छैन उपलब्धिमा। जस्तो 100मा 25% पाएका छौँ भने 75% छैन। किन जस्तो लाग्छ यहाँलाई? किनभने अब राज्यको मातहतबाट अब हाम्रो सरकार स्थिर सरकार पनि छैन, फेरबदल हुन्छ र एउटा राष्ट्र निर्माण गर्नको लागि जसले राजनैतिक दलबाट प्रतिनिधित्वहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यसरी गर्दाखेरि के हुन्छ भने हामीलाई नै राखेर नीति निर्माण गरिदिनु भयो भने अझ राम्रो हुन्छ। किनभने उहाँहरूले हाम्रो समस्या बेगरै भोगेका त हामीले छौँ नि त, हाम्रो समस्या त्यो हिसाबमा गरिदिनु भयो भने हुन्थ्यो, तर उहाँहरू आफै पनि मिल्न नसकेको अवस्थाहरू आइराखेको छ होइन। अब मैले परिवर्तन सबैले भन्ने परिवर्तन छ, मैले मात्रै नै कि सबैले भन्ने परिवर्तन छ, जुन परिवर्तन हामीले चाहेका छौँ त्यो त हामीले पाउन सकेका छैनौँ। म हिजो काठमाडौँ छिर्दा पनि जागिरकै समस्या छ र आज पनि मैले जागिर खोज्नु पर्यो भने समस्या नै छ, किनभने त्यस्तो कुनै पनि ठाउँ छैन कि निष्पक्ष होस् भन्ने खालको मैले देखेको पनि छैन। किनभने सबै कार्यकर्ता घुसाउने, सबैको अब यताउता कार्यकर्ताहरू गर्ने होइन, त्यो हिसाबले पनि गाह्रो अवस्था छ। स्वतन्त्र नागरिकको हिसाबमा हामी छैनौँ कि कार्यकर्ता हुनु पर्यो तपाईले? सबल पक्ष चाहिँ हाम्रो छैन। यो जसरी अपाङ्गता व्यक्तिहरूलाई विभिन्न पक्षले आफ्नो निहित स्वार्थको लागि प्रयोग मात्र गरेको भन्दा कतिको सत्य हुन सक्छ? निहित प्रयोग पनि भइराखेको छ यहाँनिर, किनभने अब हामी त्यो क्षेत्रमा काम गर्दाखेरि धेरै कुराहरू अप्ठ्यारा पनि छन्, चुनौती पनि छन्, शारीरिक रूपमा धेरै अप्ठ्यारो पनि छन्, कष्टकर पनि छ। किनभने कोही अपाङ्गता बेडमै पनि राख्नु परेको छ, त्यो परिवारलाई कति तनाव हुन्छ भन्ने कुरो त्यो परिवारले मात्रै बुझेको छ। अर्को कुरो 10 वर्ष द्वन्द्वकालमा कति अपाङ्गता भए, कति जति भयो होला होइन। अब अपाङ्गता त धेरै भयो नि, कसरी भन्नुहुन्छ भने अब यो जसरी सरकारले शान्ति सम्झौता गरिसकेपछि अङ्गभङ्ग हुनेहरू त धेरै छन्। एउटै व्यक्तिका दुईटै आँखा हुँदैन, एउटै व्यक्तिको दुईटा खुट्टा हुँदैन, एउटा हात हुँदैन, बाँकी रह्यो एउटा मात्रै हात, उसको आँखा पनि छैन, त्यस्ता व्यक्ति पनि हामीले द्वन्द्वको अपाङ्गतालाई भेटेका छौँ कि भनेपछि उसले योगदान दियो नि देशको लागि होइन, तर उसको लागि सोचिएन कि। विभिन्न ठाउँमा भेट पनि हुन्छ तपाईको? एकदमै हुन्छ। के छ उहाँको अवस्था, के छ, के भन्नुहुन्छ? उहाँहरूको अवस्था त एकदमै जटिल छ। जसले आफ्नो देशको लागि हात खुट्टा अङ्ग सबै गुमाउनु पर्यो, संसार देख्ने आँखा गुमाउनु पर्यो होइन, आफूले टेकेर हिँड्ने खुट्टा गुमाउनु पर्यो भनेपछि त्यो पीडा कति छ होला। त्यो पीडा उहाँ स्वयं व्यक्तिलाई मात्र होइन, त्यो पुरा परिवारलाई हुन्छ। के कस्तो अवस्थाहरू रहेछ त अहिले? भएपछि त्यो परिवार पुरैलाई हुन्छ, किनभने सहयोग गरिदिनु पर्यो नि परिवारले त, आफ्नो बच्चा हो नि, माया लाग्छ। गरिदिँदै उनीहरूले आफ्नो कामकाज सबै छोड्नुपर्ने अवस्था आउँछ स्याहार्दाखेरि भनेपछि त्यस्तो व्यक्तिहरू बनाइएको छ यो देशमा होइन। अङ्गभङ्ग छेद विच्छेद गर्नु भनेको त राम्रो होइन,
ल एकपटक क्रान्ति भयो होइन भनेपछि तिनीहरूलाई व्यवस्थापन गर्ने पनि ती नेताहरूको हो नि। व्यवस्थापनमा उनीहरूलाई कसरी सहज हुन्छ त भन्ने खाले उहाँहरूले गर्नु पर्थ्यो। त्यो अहिलेसम्मै भएकै छैन। देखिरहनु भएको छ हजुरहरूले पनि होइन। कति आन्दोलनहरू हुन्छन्, अपाङ्गता घाइतेहरू कति सडकमा आइराखेका पनि छन्। जीविका कसरी चलाइरहनु भएको छ उहाँहरू अहिले? अब उहाँहरूले कसरी चलाउने त्यो अब मैले भनिहालेँ नि, उहाँहरूको एकैजना व्यक्तिको दुईवटा खुट्टा छैन, एउटा हात छैन, बाँकी रह्यो एउटा आँखा पनि उहाँको छैन भने अब समग्रमा त्यस्ता व्यक्ति त कति धेरै छन् नि त। मैले पो त्यति मात्रै देखेँ होइन। प्रत्यक्ष देख्नेहरू त छैन नि। सबै जनताले बुझ्न सक्ने पनि होइन। जसलाई पर्यो त्यसलाई टर्यो, त्यो भएको छ। चाहिँ व्यवहारिक रूपमा र नीतिगत रूपमा कतिको भिन्नता पाउनुभयो त? त्यही मैले भने, व्यवहारिक रूपमा हामी धेरै पछाडि छौँ। अरू देशको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने व्यवहार चाहिँ एकदमै फरक छ यहाँ। अब नेताहरूले नै प्रयोग गर्नुहुन्छ यो, अब भाषणहरू गर्दा पनि त अपाङ्गतै शब्द प्रयोग गर्नुहुन्छ भने सभ्य शब्द त कहिले प्रयोग गर्नु हुँदैन नि त। हामी रहरले भएका पनि होइनौँ होइन। हाम्रो शब्द नै प्रयोग नभइदिए हुन्थ्यो भने शब्द नै प्रयोग नभइदिए हुन्थ्यो। किन भन्नुहुन्छ भने हामी रहरले भएका होइन, एउटा बाध्यता हो। जस्तो म जन्मजात भएको होइन, पछि एक्सिडेन्ट भएर भएँ होइन। मेरो आफ्नो खुबी आफ्नो सक्षमताले म यहाँसम्म आउन सकेँ होइन। त्यो त मेरो आफ्नो मिहिनेतले आएँ नि त। मलाई कुनै नेताहरूको भर विश्वासले म यहाँ आएको त होइन होइन। तर जो नेताहरूको भर विश्वास गरेर त्यो आन्दोलनमा लाग्नुभयो उहाँहरूले के पाउनुभयो त? उहाँहरूको त गोलीका छर्रा बोकेर हिँडिरहनु भएको छ होइन। सरकारमा बस्नुहुन्छ, त्यो गरिदिनु हुँदैन भनेपछि कहाँ छ त न्याय? कसले पाएको छ त? कसरी यो आवाजलाई कसरी रेज गर्ने? उहाँहरूले एकचोटि मनन मात्रै गरिदिए पुग्छ। अझ भाषण गर्दा पनि अब अन्धाले जस्तो यस्तो शब्दहरू बोलिदिने के उहाँहरूले फ्याट्ट फ्याट्ट। एकदमै विद्वानहरूले पनि यो शब्दहरू बोलिदिनुहुन्छ कि। कतिपय मैले कार्यक्रमहरू हेरिराखेका हुन्छ, उहाँहरूले त्यही शब्द के अब अन्यथा नलागोस् होइन, त्यसरी प्रहार गर्ने चाहिँ एकदमै बानी छ नेताहरूको। जबसम्म नेताहरू सुध्रिनु हुँदैन र उहाँहरूले गरेका गल्ती कमजोरीहरूलाई सच्याएर जानु हुँदैन तबसम्म उहाँहरूले शान्ति पनि पाउनु हुँदैन। किन भन्नुहुन्छ भने गोलीको छर्रा बोकेको छ, हिँड्न नसकेर बेडमा लडेको छ भने त कसरी उहाँहरूले आराम गर्न सक्नुहुन्छ कि? यो त सबैको दायित्व हो नि त। सबैले ल्याएको परिवर्तनलाई सहज रूपले ल्याउन नसक्नु र व्यवस्थापन गर्न नसक्नु त राज्यकै कमजोरी हो। पक्कै पनि धेरै कुराहरू रोचक ढङ्गले हजुरले प्रस्तुत गरिरहनु भएको छ, बोलिरहनु भएको छ। हामी फेरि एउटा छोटो विश्राममा जान्छौँ। विश्रामपछि पुनः यहाँलाई फेरि हाम्रो कार्यक्रममा जोड्नेछौँ। दर्शकवृन्द, अब पालो भएको छ छोटो विश्राम। दर्शक महानुभावहरू, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रममा हामी फेरि कुराकानीलाई निरन्तरता दिँदैछौँ। आज हामीसँग हुनुहुन्छ सृजनशील अपाङ्ग आवाज नेपालकी संस्थापक अध्यक्ष तुलसा केसी। उहाँसँगको कुराकानी हामी फेरि बढाउनेछौँ। यो अन्तर्राष्ट्रिय अपाङ्गता सम्मेलन र गोष्ठीहरूमा समावेश भई नयाँ अनुभव सङ्कलन पनि गर्नुभएको कुनै त्यस्तो किस्साहरू छ? यसमा चाहिँ म नेपालमा भएको पेसिफिक सम्मेलनमा चाहिँ नेपालमै भएकोमा चाहिँ इन्भल्भ छु। अन्तर्राष्ट्रिय स्तरमा भएको चाहिँ छैन। कुनै पहलहरू त्यस्तो केही पनि भएको छैन यसमा चाहिँ। अब यसमा आउन त अब अपर्च्युनिटीहरू धेरै आएको छ होइन, तर हामीले सूचना नै कम मात्रामा पाउने गर्छौँ। यो खासमा महिला मन्त्रालयमै हुनुहुन्छ, सूचनाबाट वञ्चित। यो अब सुन्दा पनि अनौठो लाग्छ। यो चाहिँ कस्तो भने खासमा सरकारी लेभलबाट आउने भनेको महिला मन्त्रालय अन्तर्गतमा हुन्छ होइन। किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँबाट हेरिन्छ होइन। त्यसले गर्दा धेरै सूचनाहरू पाइँदैन। अब आफूले इन्डिभिजुअल कोसिस गरेर चाहिँ जान सकिन्छ।
के गर्नु पर्ला त्यस्तो सूचनाहरू थाहा हुनको लागि, प्रभाव गर्नको लागि, यहाँलाई हरेक कुराको जानकारी हुनको लागि? गाउँठाउँको त कुरा अलगै छ, काठमाडौँमा भएर पनि सूचनाबाट बेहिन हुनु भनेको त यसो अब के हुन्छ भने यसमा चाहिँ आफैले अब खोजी नीति गरेर गयो भने चाहिँ हुन्छ। आफ्नो सूचनाहरू अब कहाँबाट लिने, अब कसरी लिने भन्ने कुराहरू त्यो चाहिँ फ्ल्यासै हुँदैन कि खासमा सबैले जानकारी पाएको हुँदैन। पहिलाको भन्दा अलिअलि चाहिँ हुन्छ होइन, तर त्यति साह्रो चाहिँ छैन। सृजनशील अपाङ्ग आवाज नेपालको सुरुवात चाहिँ कसरी गर्नुभयो? यो चाहिँ अब मैले 2004मा नेपाल अपाङ्ग महिला सङ्घमा महासचिवको रूपमा काम गरेँ। त्यहाँ 3 वर्ष काम गरिसकेपछि म फेरि प्रतिनिधि भएर राष्ट्रिय अपाङ्ग महासङ्घमा जानुपर्ने हिसाबले र अर्को कुरा मैले 40वटा जिल्ला जति मैले अपाङ्गता भएका व्यक्तिहरूसँग कोअर्डिनेसन गरेर काम गरेको पनि थिएँ। त्यसले गर्दा मलाई लाग्यो होइन एउटा मात्रै महिला होस्टेलले त पुगेन, अर्को पनि त खोल्नुपर्छ भन्ने मनमा लागेर अपाङ्गता भएका महिलाहरूकै लागि भनेर मैले संस्था पनि दर्ता गरेँ र होस्टेल पनि मैले सञ्चालन गरिराखेको छु, आवास गृह, जहाँ मैले अपाङ्गता भएका नानीहरू पनि राखिराखेको छु र मैले एजुकेसनको लागि चाहिँ फोकस गर्छु। के कुराले यस्तो प्रेरित गर्यो त? आफैले यति धेरै दुःख पाउनुभयो, बाँकी आफू सँगसँगै अन्य यस्ता महिलाहरूलाई पनि एउटा व्यवस्थित रूपले तपाईँले सञ्चालन गर्नुभएको छ, के कुराले त्यस्तो मनमा बिजेर? अब यो कस्तो छ भने अपाङ्गतालाई हेरिने दृष्टिकोण र कोठा भाडामा दिने कुराहरू पनि आउँछ। पहिला थियो तर अहिले छैन होइन। पहिला चाहिँ अपाङ्गतालाई के कोठा दिने, रोगीहरू आए जस्तो हिसाबले सोचिन्थ्यो कि काठमाडौँमा। व्यवहारमै पनि त्यो प्रष्टै हुन्थ्यो, किनभने रोगी हुन् कि यिनीहरू केही रोग लागे पो छ कि होइन। अब विभिन्न कारणले त अपाङ्गता हुन्छ, कोही जन्मजात हुन्छ, कोही जन्मिसकेपछि हुन्छ, कोही दुर्घटनाको कारण हुन्छ, कोही अब एजको हिसाबमा हुन्छ 50-60 वर्ष पुगिसकेपछि। यही नै समस्या भन्ने त थाहा छैन होइन। त्यसले गर्दाखेरि अपाङ्गता जुनसुकै बेला पनि हुनसक्छ भन्ने खालको जनचेतना भइदिएन। नभएको कारणले अब कोठा गरेर बस्न आउने जस्तो हामीहरू पनि कोठा गर्दाखेरि धेरै कुराहरू भोग्यौँ, हामीले नपाएको पनि थियो होइन। साथीहरू मिलेर बस्थ्यौँ र पनि हामीलाई पनि गाह्रै भएको थियो। तर पछि चाहिँ यो समस्या बिस्तारै हट्दै पनि गयो, किनभने हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ नि त, सङ्घर्ष धेरै गर्नुभयो सडकदेखि सदनसम्म। हाम्रो अभियानै त्यही थियो, हामी के गर्ने, हामी गर्ने नै यसकै लागि भनेर। जस्तो विभिन्न सरकारी निकायहरूमा र्याम्पहरू बनाउने होइन, व्हिल चेयरलाई जान सजिलो होस्, जो पनि शिक्षा प्राप्तिको लागि आउने ठाउँ नै काठमाडौँ होइन। अपाङ्गता होस् या नर्मल होस्, सबै सुविधा जे पढ्छु भने पनि पाउने ठाउँ यही मात्रै थियो। अहिले चाहिँ अलिअलि भए पनि अन्यत्र ठाउँमाहरू छ होइन, बाहिरी जिल्लाहरूमा छ। तर त्यतिखेरको स्थितिमा चाहिँ काठमाडौँलाई मात्रै केन्द्र मानिन्थ्यो। त्यो हिसाबले चाहिँ हामीलाई अब रोगी अब यस्तो हिसाब भन्ने कुराले गर्दाखेरि मलाई होइन एउटा मात्रै होस्टेलले पुग्दैन, अर्को पनि खोल्नुपर्छ होइन। उहाँहरूले त्यसमा चाहिँ हामी अब एजुकेसनको पार्टकोलाई राख्ने, पढ्नु त पर्यो। जस्तो काठमाडौँ आउँदा बित्तिकै कोठा खोजेर बस्नुभन्दा त्यहाँ होस्टेलमा बसेर पढ्नको लागि त सजिलो भयो नि त भन्ने हिसाबले चाहिँ। र अपाङ्गता भएका व्यक्तिहरूको आवाज उठाउनको लागि पनि मैले सृजनशील अपाङ्ग आवाज नेपाल संस्था गठन गर्नु परेको पनि हो। धेरै राम्रो र महान काम हो यो। राज्यबाट चाहिँ यस्ता उद्देश्य प्राप्तिका लागि काम भएको छ कि छैन त? राज्यबाट धेरै थोरै चाहिँ भएको छ, तर निरन्तरता छैन। जस्तै कुनै वर्ष हुन्छ, कुनै वर्ष हुँदैन सपोर्ट। त्यसले गर्दा चाहिँ एकदमै दुःख लाग्छ। मूल्याङ्कनको आधारमा गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो होइन। नभएको चाहिँ हुँदै होइन, तर निरन्तरता दिनु पर्यो भन्ने कुरा हो होइन। हामीले काम निरन्तरता गर्छौँ भने त सरकारले पनि हामीलाई निरन्तरता दिनु पर्यो, किनभने हामीले त सरकारलाई टेवा पुऱ्याएको, सरकारले त हामीलाई दोस्रो दर्जाको भनेर एउटा अपाङ्गता परिचय पत्र दिइसक्नु भएको छ नि त। राज्यबाट हामीले त्यो प्राप्त गरिसकेका छौँ भने हामीलाई सहयोग त उहाँहरूले गर्नु नै पर्छ।
त्यो भत्ता मात्रै बाँडेर त भएन नि। हो। अपाङ्ग भत्ता खाने व्यक्ति होइन, हामी अवसर चाहियो, दया होइन, हामीलाई अवसर चाहिएको। दया त एकछिनमै आउँछ, इमोसनल आउँछ, त्यसपछि सिद्धिन्छ होइन। हामीले अवसर पायौँ भने त हामी सधैँभरिको लागि गर्छौँ नि त। त्यो चाहियो हामीलाई, त्यो राज्यबाट हामीलाई त्यो हुनु पर्यो। तर अवसर भने छैन, अवसर भने छैन कि नदिएको। हजुर। सृजनशील अपाङ्ग आवाज नेपालबाट चाहिँ के गर्नुहुन्छ र उपलब्धिहरू के कस्ता छन् त आजको दिनसम्म हेर्ने हो भने? अब हामीले उपलब्धिहरू चाहिँ धेरै गरेका छौँ। हामीले एडभोकेसीका कामहरू पनि गर्छौँ होइन। विभिन्न स्कुलहरूमा गएर हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई भर्नाहरू गर्नुपर्छ भन्छौँ। काठमाडौँमा पनि धेरै गाह्रो छ नि त, भनेकै स्कुलमा पढ्न पाउने अवस्था छैन। तपाईँ व्हिल चेयरको एउटा व्यक्ति गएर एडमिसन हुनु पऱ्यो भने आनाकानी हुन्छ, त्यहाँ पनि सुरु हुन्छ। आखिर यहाँ त एकदम समुन्नत सहर हो नि त यो त होइन, बौद्धिक वर्गको सहर हो नि, सबैले राज्य गर्ने सहर हो यो भनेपछि हामी त्यस्तो ठाउँमा बस्दा पनि एउटा अपाङ्गता भएको व्यक्तिले सहज रूपमा त्यो वातावरण पाउन नसकेको अवस्था छ। यो कार्य सञ्चालनका चुनौतीहरू चाहिँ के रहेछन् र कसरी समाधान हुन सक्छन्? अब कार्य सञ्चालनका चुनौतीहरू भनेको स्रोत साधनहरू हुनु पर्यो। स्रोत साधनहरू होइन, स्रोत साधनहरू जुट्नु पर्यो। त्यो जुटाउनलाई त अब सरकारहरूले हामीलाई निरन्तरता सपोर्ट गरिदिनु पर्यो, निरन्तरता दिनु पर्यो। अब एकपल्ट गऱ्यो, अर्कोपल्ट दिएन भने हामीले कहाँबाट गर्ने? व्यक्तिले त 1-2 दिन दिने हो, सधैँभरि व्यक्तिले गर्न सक्नु हुँदैन होइन। संस्था, सामाजिक संस्था भनेका त्यही हो। हाम्रो अब धेरै पनि छैन, बजेटहरू पनि छैन भनेपछि त गाह्रो छ, धेरै समस्या छ। हामी आत्मनिर्भरै बन्नलाई पनि हामीले एउटा सानो उद्योगहरू खोलौँ भन्दाखेरि पनि हामीलाई राज्यबाट सहयोग हुँदैन। हामी त त्यो गर्न चाहन्छौँ, सरकारलाई नै सपोर्ट गर्न चाहन्छौँ हामी। पक्कै पनि यहाँको महान कामलाई चाहिँ हामीले जति कुरा गरे पनि, जति यसरी प्रशंसा गरे पनि कमै हुन्छ जस्तो लाग्यो। एउटा साहसी नारी हजुर होइन, यहाँलाई हामी हिम्मतवाली भन्छौँ, जुन आफूले यति दुःख भोगेर हन्डर खाएर ठक्कर खाएर पनि राज्यसँग आफ्नो हक अधिकारको लागि, पाउनुपर्ने हक अधिकारको लागि पनि लड्नुभयो, अरूको लागि पनि आवाज उठाउनु भयो। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो नमन छ। र हामीले हाम्रो कार्यक्रम मिसन जननी जयतेको चेतना भया नामक कार्यक्रमबाट चाहिँ केही सहयोग, यहाँ जस्तो अबल र यहाँ जस्तो विभिन्न नारीहरूको लागि आवाज उठाउने, बुलन्द भएर आवाज उठाउने यहाँको लागि हामीले सानो केही सहयोग चाहिँ चेतना भया नामक कार्यक्रमबाट जति हुन सक्यो त्यति हामीले हजुरको केही समयको लागि भए पनि राम्रो होस्, अझै उज्जवल भविष्यको कामना गर्छौँ हामी। हजुरको संस्था, हजुर लगायत अन्य दिदीबहिनीको लागि पनि यो चेक आज हामी दिन चाहन्छौँ। हजुर र धेरै राम्रो होस्, धन्यवाद है। र जसरी आवाज उठाइरहनु भएको छ त्यसरी नै लागिरहनुहोस्। हामी, हाम्रो कार्यक्रम तपाईँको सधैँ सधैँ साथ र सहयोग हुनेछ। हस्, धन्यवाद हजुरहरू सम्पूर्ण टिमलाई, मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट, समग्र अपाङ्गता वर्गको तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। कार्यक्रम मिसन जननी जयतेमा हामीले हाम्रो कार्यक्रमको आइडीमा हरेक श्रृङ्खलामा सम्मान स्वरूप 5 महिला दिदीबहिनीहरूको तस्विरहरू राख्ने गरेका छौँ। यदि तपाईँ पनि आफ्नो तस्विर कार्यक्रमको आइडीमा समावेश भएको हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो तस्विर पठाउन सक्नुहुनेछ। त्यस्तै कार्यक्रममा तपाईँ एक स्वतन्त्र पत्रकारको रूपमा हामीलाई सूचना पनि दिन सक्नुहुनेछ। म पनि पत्रकार शीर्षकमा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यदि तपाईँको घर छिमेकमा महिला सम्बन्धी कुनै पनि हिंसाहरू भइरहेका छन् र त्यसलाई कानुनी दायरामा ल्याउन चाहनुहुन्छ भने तपाईँले निर्धक्क र निडर भएर हामीलाई त्यस्ता सूचनाहरू दिन सक्नुहुनेछ। समाचार सङ्कलनमा निष्पक्षताका लागि नागरिक संवाददाताको रूपमा सहभागी हुन म पनि पत्रकार शीर्षकमा तपाईँहरू पनि मिसन जननी जयतेमा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाईँले दिनुभएको समाचार र सूचनालाई हामीलाई पठाउनको लागि स्क्रिनमा दिएको यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आफ्नो जननीलाई यति बलियो बनाउनुहोस् कि आफ्नो हक अधिकारको बारेमा आफै बोल्न सकुन्, आफै लड्न सकुन् र अन्यायको विरुद्ध डटेर अगाडि
लड्न सकुन्। यदि तपाईँ कुनै पनि हिंसा, पीडा र समस्या अनि दबाव प्रभावमा पर्नुभएको छ र त्यसलाई प्रस्फुटन गर्न चाहनुहुन्छ भने हामीलाई निर्धक्क र निडर भएर आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 98 513 23 030। सत्य मात्रको जय होस्।